यसै प्रकारले गोर्खा जनमुक्तिका यहाँ जुन युनियन छन् उहाँका प्रतिनिधिहरू उहाँलाई पनि आसन ग्रहण गरिदिने म आग्रह राख्छु। यसरी नै अश्विन गुरुङ पोखरेबुङ चामुङ समष्टिको नयाँ कमिटी गठन हुन गइरहेको छ र आज सबै 14 बुथ लेभल कमिटीहरू हामीले निष्पक्षसँगले चुन्ने काम गरेका छौँ, जनताको अगाडि गएर चुन्ने काम गरेको छौँ जो पार्टी अध्यक्षको निर्देश बमोजिङ। यसर्थ आज सबैलाई म एउटा अब्जर्भर टिमको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आजको 28 जनाको टोली लगायत चिफ एडभाइजरमा जो कोही पनि नोमिनेट हुनुहुन्छ म सबैलाई मेरो एउटा अनुरोध छ, आजको यो सेलेक्सन कमिटीमा जसले पनि आफ्नो पदभार जसलाई सुम्पिनुहुन्छ अध्यक्ष महोदयले, सबैले पार्टीको हित र जातिको हित अनि झोडा नालाको राजनीतिदेखि माथि उठेर ग्रहण गरिदिने। विनय तामाङज्यूको अनि थापाज्यूको यो खेमा अहिलेको नयाँ यस पटकको 2017 नयाँ शब्द फेरि खेमा विनय तामाङज्यूको अनि थापाज्यूको नयाँ गोर्खा जनमुक्ति मोर्चा पार्टी यो खेमाले सर्वाङ्गीण विकास चाहिँ कसरी गर्छ त हेर्नुहोस्। विकास सजिलै हुने कुरा होइन, सर्वाङ्गीण समष्टिको विकासको निम्ति पहिला मेरो मस्तिष्कको मेरो सोचको विकास भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। आज जुन चाहिँ खेमामा हामी छौँ त्यस खेमाको मूल मन्त्र नै नयाँ सोच र नयाँ विचार भनिसकेपछि यो सर्वाङ्गीण विकासको निम्ति आज जुन चाहिँ कमिटी गठन हुन जान्छ त्यो कमिटीको पनि पहिला आफ्नो मन मस्तिष्कको सोचको विचारको विकास भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। स्वर्गीय बसन्ती कटुवाल, छन्मै ओइलाई झर्ने फुलको कसले रचेको सृष्टि, प्रतिपल जीवन दियामा विधिको निर्मल दृष्टि, पोखरेबुङ चामुङ समष्टि नारी मोर्चा सचिव श्रीमती बसन्ती कटुवालको आकस्मिक निधनको खबरले हामी अति मर्माहत बनेका छौँ। जाति उत्थानको आन्दोलन सँगसँगै पार्टीको प्रत्येक कार्यक्रमहरूमा निर्भीक अनि निडर भई लड्ने उहाँ जस्तो वीरङ्गना नारीलाई हामी सम्मान ससम्मान हृदयबाट नमन गर्दछौँ। आर्थिक सहुलियतको अपेक्षा नगरी गोर्खाल्यान्ड राज्य निर्माण अनि पार्टी कार्यक्रमहरूमा हजुरको प्रत्येक बहुमूल्य समयहरू जीवनको प्रमुख लक्ष्य ठानी निस्वार्थ भावले आफ्नो अमूल्य जीवन रहेसम्म दिएर जानुभयो। तपाईँको उत्सर्ग उत्साह और योगदानलाई कहिले नबिर्सने हामी बाचा गर्दछौँ। हामी ईश्वरप्रति तपाईँको दिवंगत आत्माको शान्तिको लागि प्रार्थना गर्दछौँ, साथै शोकाकुल परिवारलाई यस दुःखद घडीमा सहन गर्ने शक्ति प्रदान होस् भनी ईश्वरप्रति प्रार्थना गर्दछौँ। भव्य अध्यक्ष विनय तामाङ, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति। विशेष गरेर दार्जिलिङ महकुमा अन्तर्गत 15 नम्बर पोखरेबुङ चामुङ समष्टि गत 3 महिना अगाडि यसलाई डिजल्भ गरिएको थियो, कतिपय साङ्गठनिक विषयवस्तुलाई हेरेर। अनि 3 महिना पश्चात गत 23 तारिक नोभेम्बरमा यहाँ आएर हामीले यहाँको सबै स्तरको प्रतिनिधिहरूसँग भेटघाट गऱ्यौँ र एउटा पूर्णाङ्क कमिटी गठन हुनुपर्छ भन्ने हाम्रो विचार थियो, राय थियो। त्यसलाई नै हामीले अनुसरण गर्दै 2 हप्ताको समय दियौँ अनि 2 हप्ता समय पश्चात आज 7 तारिक पोखरेबुङ चामुङ समष्टिको पूर्णाङ्क कमिटी फेरि गठन भएर काम गर्न थालेको छ र आज उहाँहरूको कमिटी बनियो जसमा हामीले 14 बुथ छ यहाँ 14 बुथबाट हामीले जनप्रतिनिधि लिएको थियौँ उहाँहरूकै बुथमा मिटिङ राखेर दिएको नामहरूबाट
कतिपय नामहरू हामीले माथिबाट पनि हामीले दियौँ र यहाँका एक पोख्रेबुङ तामाङको अनुहार जसलाई समाजले रुचाएका छन् उनीहरूलाई हामीले एउटा एडभाइजरको रूपमा चिफ प्याटर्नको रूपमा पनि राख्यौँ। साथसाथै कतिवटा व्यक्तिलाई हामीले पदोन्नति गरेर मकुवा समिति र सेन्ट्रल कमिटीमा लगेका छौँ। त्यो हेर्नुहोस् तपाईँ आज तपाईँको सम्भाषणमा एउटा शब्द प्रयोग गर्नुभएको, त्यो जुन शब्दमा तपाईँको 2021 चुनाउको पनि एउटा सम्भाषणमा मेन्सन, यो 2021 विधानसभा चुनाउको अनअफ म्याच र अनअफ स्टार्ट गर्नुभयो तपाईँले? यस्तो राजनैतिक दल हो, राजनैतिक दल भएपछि चुनाउमा जानै पर्छ र हामी चुनाउमा गइसकेपछि जानुको लागि कुनै पनि चुनाउलाई हामी तयारी हुनैपर्छ। फुटबलको सिजनमा मात्रै प्र्याक्टिस गरेर हुँदैन, फुटबल सिजन नहुँदाखेरि पनि प्लेयरहरूले चाहिँ प्र्याक्टिस गरिरहनुपर्छ, नत्र भने स्टामिना हराउँछ। त्यसले गर्दा यो स्टामिना चाहिँ प्र्याक्टिस गरिरहेको, मतलब यो स्टामिना तपाईँको 2021 लागि रेडी गर्नुहुँदैछ कि जिटिएको चुनावको लागि रेडी गर्नु? अब अगाडि पञ्चायत चुनावको लागि पनि रेडी हो, जिटिए चुनावको लागि पनि रेडी हो, 2021 विधानसभाको पनि चुनाव हो। अब त्यहाँ के चुनाव भेट्छ, अब टुर्नामेन्ट त गोल्ड कप पनि खेल्नै पऱ्यो, प्राइज मनी पनि खेल्नु पऱ्यो, सबै खेल्नु हो, त्यसको लागि सबै तयारी भएको। विनयजी तपाईँ कोलकाता जानेको एउटा थियो? कोलकाता म अहिले फिलहाल जान्छु या जाँदिनँ त्यो उयो अहिले कन्फर्म भएको छैन, भोलि बिहान मात्र कन्फर्म हुन्छ। सिएमको यो महिनामा अब कमिङ मन्थमा नेताजीको बर्थडेको एउटा आउने कुरा जुन विशेष त्यो छैन, तर हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री अनि पश्चिम बङ्गाल सरकारसँग जिटिएका अहिलेका माननीय चेयरमेन श्री अनित थापाज्यू र मसित उहाँको एउटा जुन बैठक छ त्यो बैठक यही महिनाभित्र हुने गइरहेको छ। लास्ट 10 to 15 days देख्दैछ तपाईँ कन्टिन्यू तपाईँको प्रोग्राममा हुनुहुन्छ, पोलिटिकल प्रोग्राममा, तपाईँको आफ्नो पार्टीको कार्यक्रममा, इभन एनआरसीको विषय लिएर पनि तपाईँले एउटा हिजो प्रोग्राममा सामेल हुनुभएको थियो। एनआरसीको तपाईँले जुन आशंका जचाउनु भएको थियो लास्ट केही महिना अगाडि एनआरसी सुरु हुने साथसाथ वा आसाम तपाईँ भिजिट जाँदाखेरि, त्यो इस्युलाई लिएर सांसदले दार्जिलिङको सांसदले केही 2-3 दिन अगाडि सांसदमा पनि यो विषय तपाईँको आशंका सठिक रूपले प्रकाश पाएको छ र अगाडि आउँदैछ, त्यो विषय लिएर तपाईँको के मन्तव्य पक्रिनु छ? हजुर, यो एनआरसी जब आसाम राज्यमा 23 February 2015 लागु भयो, त्यस पश्चात म दुई वर्ष डेढ वर्ष दिन यो एनआरसी विषय लिएर म चिन्तित छु अनि यो एनआरसीलाई नजिकबाट हेरिरहेको छु। त्यही नजिकबाट हेरिएकोले गर्दाखेरि नै मैले एनआरसीले चाहिँ सम्पूर्ण गोर्खा जातिलाई चाहिँ असर पर्छ भन्दाखेरि त्यस्ता हाम्रै एमएलए निरज जिम्बा भाइ अनि राजु विष्टज्यूले चाहिँ पढ्दैन, यो विनय तामाङले चाहिँ एउटा पोलिटिकल स्टन्ट गर्दैछ, मान्छेलाई भड्काउँदैछ, जनतालाई भड्काउँदैछ, डर देखाउँदैछ भन्नुहुँदै थियो। यहाँसम्म कि निरज जिम्बा भाइले यो पनि भन्नु फर्सीलाई पनि छुँदैन भन्दै थियो, तर अस्ति फेरि राजु विष्ट भाइले जो संसदमा एनआरसी विषय लिएर भन्नुभयो त्यसले यो पुष्टि गर्छ कि विनय तामाङले 1.5 वर्ष अगाडि बोलेको कुरो चाहिँ सही रहेछ भन्ने पुष्टि भयो। र एनआरसीको बारेमा अहिले जनजागरण चेतना जनजागरण उयो कार्यक्रमहरू चलिरहेको छ, त्यो हाम्रो भारतीय सङ्गठनहरू शिक्षक सङ्गठनहरूलाई दिइरहेको छौँ। यसै सन्दर्भमा हिजो पेसोकमा पनि थियो र अब केही दिन पछाडि पिजन बारीमा हुन्छ। एनआरसी के हो र एनआरसी लागु भयो भने भारतीय गोर्खाहरूको के अवस्था हुन्छ या अन्य सम्प्रदायको पनि के अवस्था हुन्छ, दार्जिलिङ पहाडको भित्र कस्तो खालको यसले असर पर्छ या डुवर्समा कस्तो असर पर्छ, सिलगढीमा कस्तो, यो कुरोमा अहिले विविध हामी चर्चा परिचर्चा गरिरहेको छौँ। अनि तपाईँहरूको माध्यमबाट मैले जुन घोषणा आसामको भ्रमणमा रहँदाखेरि मैले गरेको थिएँ कि भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा एनआरसी विषय लिएर आवश्यक परेको खण्डमा सही समयमा म मुद्दा दाखिल गर्छु भनेर भनेको थिएँ, यो मुद्दा दाखिल गर्नेमा पनि हाम्रो काम भइरहेको छ। डेब्युर यस्टरडे आक्सुद्वारा आसामको गोर्खाहरूको जुन एनआरसीको इस्यु लिएर जुन जन्तर मन्तरमा धन्ना भएको छ, विनयपन्थी मोर्चाको समर्थकहरू वा विनय तामाङको सहयोगीहरू दिल्लीमा एनआरसीको एग्निस्टमा केही धर्ना कार्यक्रम फ्युचरमा अल आसाम गोर्खा स्टुडेन्ट युनियन उहाँले धर्ना 5 तारिक राखेको थियो, तर त्यसमा हाम्रो पक्षबाट कोही भागीदारी भएन। उहाँले आसाममा अहिले 19.5 लाख र करिब 1 लाख जति गोर्खाहरू त्यस 19 लाखमा परेको विषयमा विरोधमा उहाँले गर्नुभएको थियो, तर म यो भन्न चाहन्छु कि जब बिरामी चाहिँ अति सिकिस्त भएर आइसियुमा पुगेर चाहिँ भेन्टिलेटरमा जाँदाखेरि चाहिँ
चिच्याउँदा हुँदैन र अहिले चाहिँ अरु जग्गामा चाहिँ ज्वरो लाग्दा लाग्दै मैले दबाई दिने काम गर्दैछु र आक्सुले जो गरे त्यो उहाँलाई मेरो भन्नु केही छैन तर यो खालके धरना प्रदर्शन चाहिँ यदि 2015 को मार्च अप्रेलदेखि नै गरेको भए सायद आसाममा गोर्खाहरूको यस्तो दुर्दशा हुने थिएन अस्ति नै भनेको छु 13 तारिक दिसम्बरसम्म संसदको अन्तिम दिन हो भारतीय जनता पार्टीले राजु विष्टज्यूले अनि जसले जिताएर पठाए अन्य पार्टीले भारतीय जनता पार्टी सांसदलाई राजु विष्टलाई निरज जिम्बाज्यू होस् जोसुकै होस् उहाँहरूलाई मैले एउटा भनेको थिएँ कि यो पालिको पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो पर्मानेन्ट पोलिटिसन हाम्रो सोचाइमा गोर्खाल्यान्ड हो त्यसको बिल ल्याएको हुनुपर्छ 11 वटा जनजातिको बिल ल्याएको हुनुपर्छ साथसाथै एनआरसी लागु गरेको खण्डमा गोर्खा सम्पूर्ण भारतीय गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ भन्ने माग थियो तर 13 तारिक आजसम्म आउँदाखेरि पनि भारतीय जनता पार्टीको सरकारले यो 3 वटा विषयमा पहल गरेको छैन र यो 13 तारिक म्याद सकिने बित्तिकै 8 तारिक फरवरी र 9 तारिक फरवरीमा हाम्रो केन्द्र समितिको एक जन चेतना या भनौँ एउटा समीक्षा सभा बस्छ त्यति बेला हामी आउँदो दिनहरूमा एनआरसी विषय लिएर अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड विषय लिएर 11 वटा जातिको विषयहरू लिएर अन्य राजनैतिक मुद्दा लिएर आउने भावी दिनको रणनीति हामी प्रकाश पार्नेछौँ।